यो कथा एउटा यस्तो निडर र महत्त्वाकांक्षी पुरुषको जसले आफ्नो पुरुषार्थले सासाना राज्यहरूमा बाँडिएका 22 तथा 24 राज्यहरूलाई एकीकृत गरी एउटै देशको सिर्जना गरी आधुनिक नेपालको राष्ट्र निर्माताको रूपमा परिचित हुन सफल भएका थिए। नेपालमा 2007 सालसम्म राणा शासन थियो भने 7 साल पछाडि आएको प्रजातन्त्रपछि योगी नरहरिनाथले नेपालमा राष्ट्रपिता पृथ्वीनारायण शाहको जन्मोत्सव मनाउनुपर्छ भनेर नियम बसाएका थिए। अब सुरु गरौँ उनी महान राजा पृथ्वीनारायण शाहको जीवनी वाचन। पृथ्वीनारायण शाहको जन्म विक्रमसम्म 1779 साल पुस 27 गते बिहिबारका दिन राजा नरभूपाल शाह र आमा कौशलवतीको कोखबाट भएको थियो। शाहको हेरविचार जेठी महारानी चन्द्रप्रभावतीले गरेकी थिइन् र सुरुदेखि नै उनलाई रामायण, महाभारत र पछि गएर शुक्रनीतिको बारेमा पनि ज्ञान दिइएको थियो। धनुवाण, तरबार र घोडसवारीमा पनि उनी निपुण नै थिए। उनको पहिलो विवाह मकवानपुरका राजा हेमकर्ण सेनकी छोरी इन्द्रकुमारीसँग 1794 मा भएको थियो। मकवानपुर त्यस बेलाको एक शक्तिशाली राज्य भएकाले त्यससँग नाता जोडेर राजनीतिक लाभ लिन चाहन्थे उनी। तर पछि हेमकर्ण सेनले असमर्थता जनाए। उनको दोस्रो विवाह भने काशीका अभिमान सिंह राजपूतकी छोरी नरेन्द्र लक्ष्मीसँग भयो। नरेन्द्र लक्ष्मीबाट प्रताप सिंह शाह र बहादुर शाहको जन्म भएको थियो। विक्रम सम्वत 1779 मा राजा नरभूपाल शाहको मृत्यु भएपछि पृथ्वीनारायण शाह 20 वर्षको कलिलो उमेरमा गोर्खाका राजा भए। उनले प्रचलित नियमअनुसार आफू राजसिंहासनमा रहने बित्तिकै माइला भाइ महिदाम कीर्ति शाहलाई चौतारी पदवी दिएका थिए। आफ्ना मुख्यमन्त्री र सेनापति भर्ना गर्न लगाई यसअघिका काजी बिराज थापा बुढा भइसकेका हुनाले एक योग्य नवयुवकको खोजी भइरहेको थियो। गोर्खाका रैतीले भीमराज पाण्डेका छोरा कालु पाण्डे रोजेका र यिनले लमजुङका राजासँग चलाखीका साथ सन्धि गरी राजनीतिमा योग्यता देखाएका हुनाले यिनलाई कज्याइदिई मुख्यमन्त्री बनाएका थिए। राजा हुनु अगावै विक्रम सम्वत 1798 मा काठमाडौँ उपत्यकाको राजनीतिक रहनसहन राम्रोसँग अध्ययन गरिसकेका थिए। पृथ्वीनारायण शाहको काठमाडौँ उपत्यका र पूर्वी क्षेत्र विजय गर्ने इच्छा रहेकाले प्रबल विरोधी शक्ति लमजुङका राजा रिपुमर्दन शाहसँग विक्रम सम्वत 1779 मा एक सन्धि गरी जस अनुसार दुवै राज्यबीच मैत्री सम्बन्ध कायम गर्ने, कास्कीको अर्घामाथि कब्जा गर्न सफल भएमा त्यहाँको काठ कास्कीलाई दिने आदि शर्तमा उल्लेख थियो। पिता नरभूपाल शाहको एकीकरणको सपना साकार पार्न विक्रम सम्वत 1800 मा बिराज थापा मगर र महेश्वर पन्तको नेतृत्वमा उनले नुवाकोट आक्रमण गराए। तर नुवाकोटबाट गोर्खालीहरूले पराजयको सामना गर्नु परेको थियो। नुवाकोटको युद्धमा पराजयको सामना गर्नु परेकाले हात हतियार सङ्कलन गर्नका लागि पृथ्वीनारायण शाह बनारस पुगेका थिए। काशी जाँदाखेरि शासनको बागडोर भने जेठी महारानी चन्द्रप्रभावतीको हातमा सुम्पिएका थिए। पिता नरभूपाल शाहले पुण्य प्राप्ति गरून् भनी काशीको यात्रा गरी आफ्नो भारद्वाज गोत्रबाट काश्यप गोत्रमा गोत्र परिवर्तन गरेका थिए। दोस्रो पटक पृथ्वीनारायण शाहले विक्रम सम्वत 1801 मा काजी कालु पाण्डेको नेतृत्वमा नुवाकोटमाथि हमला गरेका थिए। यसपटक गोर्खाका 12 देखि 20 वर्षसम्मका सबै युवाहरूलाई सशस्त्र तयारी गराइएको थियो भने सैनिकहरूको सङ्ख्या 1000 भन्दा माथि थियो। यीमध्ये केही सैनिक खेतालाहरूको रूपमा नुवाकोट पुर्याइएको थियो। तत्पश्चात कालु पाण्डेले नुवाकोट रक्षा तैनात रहेका जयन्त राणालाई गोर्खामा मिल्नु बाहेक अन्य उपाय नै नरहेको भनी पत्र पठाएका थिए। तर जयन्त राणाले काठमाडौँ पुगी गोर्खालीहरूलाई सम्भावित आक्रमणको जानकारी दिँदै थप सैनिक र हात हतियार माग गरेका थिए। तर उपत्यकामा इन्द्रजाताको चहलपहल रहेकाले जयप्रकाश मल्लले जयन्त राणाको मागको उपेक्षा गरेका थिए। जयन्त राणाको छोरा शङ्खमणि राणाले नुवाकोटको सुरक्षामा तैनात रहेको समयमा गोर्खाबाट पृथ्वीनारायण शाह, दलमर्दन शाह, चौतारा विष्णु शाह, काजी सूरप्रताप शाह आदिले नुवाकोटलाई घेरा हाली एकैपटक आक्रमण गराएका थिए। दलमर्दन शाहको हातबाट शखमणि राणाको मृत्यु भयो र पृथ्वीनारायण शाहले नुवाकोटमाथि विजय प्राप्त गरेका थिए। नेपाल एकीकरणको यात्रामा पृथ्वीनारायण शाहसँगै विशे नगर्चीको पनि नाम कहीँ कतै जोडिने गरेको छ। विशे नगर्ची एक गोर्खाली दर्जी र सङ्गीतकार पनि थिए जसले पृथ्वीनारायण शाहका लागि काम गर्थे। गोर्खा राज्य आर्थिक सङ्कटको सामना गरिरहेको बेला गोर्खाका हरेक घरधुरीहरूले कम्तीमा 1 रुपियाँको सहयोग गरेर राज्यलाई टेवा पुगाउनुपर्छ भन्ने सुझाव पृथ्वीनारायण शाहलाई उनले दिएका थिए। एकीकरणका बेला निकै सक्रिय नगर्चीले रणभूमिमा युद्धका गीतहरू गाई सिपाहीहरूलाई उत्प्रेरित गरेर राख्दथे। विक्रम सम्वत 1814 मा पृथ्वीनारायण शाहले कीर्तिपुरमाथि आक्रमण गरे। यसमा गोर्खातर्फ 1200 सैनिक थिए। तर कीर्तिपुरले काठमाडौँ, ललितपुर र भक्तपुरका सैनिक समेत सहयोग मागेकाले कीर्तिपुरतर्फ 300 जना जति सैनिक थिए। यी दुवै पक्षबीच बल्कु खोलामा 6 घण्टासम्म लडाईँ हुँदा धेरै गोर्खालीहरूले वीरगति प्राप्त गरेका थिए। कीर्तिपुरको कब्जामा परेका पृथ्वीनारायण शाह राजवट गर्न नहुने नैतिक नियमको कारणले मात्र बाँचेका थिए। कीर्तिपुरको पहिलो युद्धमा वीरगति प्राप्त गरेका काजी कालु पाण्डेका
ठाउँमा उनको छोरा वंशराज पाण्डेलाई र सेनापति पदमा शिवराम सिंह बस्नेतका छोरा केहर सिंह बस्नेतलाई नियुक्त गरी सैनिक पुनर्गठन गर्ने अभिभार सुम्पिएका थिए र विक्रम सम्वत 1816 शिवपुरी र काभ्रेमाथि विजय प्राप्त गरे। र फेरि हुन्छ कीर्तिपुरमाथिको दोस्रो आक्रमण 1821 यस युद्धमा पनि कीर्तिपुरलाई पहिले जस्तै उपत्यकाबाट सैनिक सहयोग प्राप्त नभए पनि कीर्तिपुरका जनताले गोर्खाली सैनिकलाई गोपर किल्ला तोडी कीर्तिपुर प्रवेश गर्न मौका दिएनन्। यस युद्धमा कीर्तिपुरद्वारा निशाना लगाइएको तीरबाट सूर्यप्रतापको आँखा फुट्नुका साथै अन्य केही फौज फर्कन बाध्य भएका थिए र फेरि कीर्तिपुरमाथि तेस्रो आक्रमण गर्छन् पृथ्वीनारायण शाहले, जसमा युद्धको नेतृत्व काजी वंशराज पाण्डेले लिएका थिए। त्यस बखत कीर्तिपुरमा धान भित्राउने समय परेकाले वंशराज कीर्तिपुरीहरूलाई आत्मसमर्पण गर्न भनेका थिए। यो युद्धमा कीर्तिपुरलाई छिमेकी राज्यहरूबाट सहयोग पनि भएको थिएन। विक्रम सम्वत 1822 चैत्र 3 गते धनवन्त काजीले गोपुर किल्लामा आत्मसमर्पण गरेका थिए। कीर्तिपुर गोर्खाको कब्जामा पर्न गएको निकट भविष्यमै उपत्यकामा आक्रमण सम्भावना भएकाले जयप्रकाश मल्लले ललितपुर र भक्तपुरका राजाहरूसँग बैठक गरी गोर्खा सैनिक विरुद्ध सशक्त सैनिक अभियान गर्नुपर्ने विचार व्यक्त गरेका थिए। तर ललितपुर र भक्तपुरका राजाले अनुकूल प्रतिक्रिया नजनाएकाले र गोर्खालीहरूको पहिलो आक्रमण कान्तिपुरमै हुनेछ भन्ने ठानी जयप्रकाश मल्लले अङ्ग्रेजहरूसँग सैनिक तथा हात हतियारको सहयोग मागेका थिए। राजा जयप्रकाश मल्ललाई सहयोग गर्न विक्रम सम्वत 1823 किनलकको नेतृत्वमा 2400 सैनिक पूर्वी नेपालको सिन्धुलीगढी हुँदै काठमाडौँतिर अघि बढेको थियो। यो कुराको जानकारी पृथ्वीनारायण शाहलाई पहिलेदेखि नै भएकाले सिन्धुलीगढीको रक्षार्थ वीरभद्र पाण्डे, वीरभद्र उपाध्याय र वंशो गुरुङको समूह ढुङ्गेवासीमाथि आइपुग्दा वंशु गुरुङले प्रत्याशित रूपमा चढाइ गरे भने अघि बढिसकेको फौजमाथि वंशराज र वीरभद्र उपाध्यायको फौजले पौवागढीमा आक्रमण गरेकाले सारा अङ्ग्रेज फौज आफूसँग रहेको हात हतियार र बन्दुकहरू छाडी आफ्नो प्राण बचाउन जङ्गलतर्फ भागाभाग गरेका थिए। र त्यस पछाडि हुन्छ कान्तिपुरमाथि आक्रमण। पृथ्वीनारायण शाहले उपत्यकालाई चारैतर्फबाट घेरी नाकाबन्दी गरेकाले उपत्यकामा चरम आर्थिक सङ्कट छाएको थियो। त्यसमा पनि काठमाडौँका राजा जयप्रकाश मल्ल कठोर विचार, घमण्डी र शङ्कालु प्रवृत्तिका भएकाले रानी र भारदारहरू रिसाई उनका छोरा राज्य प्रकाश शाहलाई राजा बनाएका थिए। तर पछि उनले पुनः आफ्नो सत्ता प्राप्त गरे, तर उनलाई आफ्नो छोरा, रानी र भारदारहरूको सहानुभूति प्राप्त भएन। आफ्नो शक्ति कायम राख्न विदेशी सैनिक झिकाई देवी देवताको गुठी मासेकाले धर्मप्राण नेपाली जनता क्षुब्ध भएका थिए भने विदेशी सैनिकलाई बढी तलब समेत दिने गरेकाले कान्तिपुरका सैनिक निराश उत्पन्न भएको थियो। उपत्यकाका 3वटै सहरमा अधिकार कायम भएपछि पृथ्वीनारायण शाहले पश्चिममा 2400 राज्य विजय गर्न विक्रम सम्वत 1828 वंशराज पाण्डे र केहर सिंह बस्नेतको नेतृत्वमा पठाएको फौज र 2400 राज्यका संयुक्त फौजबीच विक्रम सम्वत 1828 घमासान युद्ध भएको थियो। 16 घण्टाको अविरल युद्ध हुँदा केदार सिंह बस्नेतसहित 500 भन्दा बढी गोर्खालीले वीरगति प्राप्त गर्नुका साथै वंशराज पाण्डे, प्रभु मल्ल जस्ता सेनापतिहरू पनि शत्रुको कब्जामा पर्न गएकाले रणवीर पाण्डे र प्रभु मल्लले आफ्ना हात हतियार शत्रुलाई बुझाई बाँकी सैनिक लिई निराश भई पराजित अवस्थामा काठमाडौँ पुगेका थिए। पृथ्वीनारायण शाहले आफ्ना हात हतियार शत्रु पक्षलाई समर्पण गर्नेहरूको जागिर समाप्ति गरी बन्दुक मोल बापत 60 रुपियाँ लिएका थिए। यो पराजयले गोर्खालीहरूको महत्त्वाकांक्षा, मान, प्रतिष्ठामा चोट लागेको थियो भने शत्रुहरूमा गोर्खा विरुद्ध कडा मुकाबिला गरेमा विजय प्राप्त हुन सक्छ भन्ने प्रतिरक्षात्मक भावना जागृत गरेको थियो। विक्रम सम्वत 1831 मङ्सिरको मध्यतिर जाडो छल्न नुवाकोट गएका पृथ्वीनारायण शाह नुवाकोटको दरबारमा बिरामी परेका थिए। स्वास्थ्य झन्झन खराब हुँदै गएपछि उनैको इच्छा अनुसार त्यहाँको देवी घाट लगिएको थियो। 9 दिनसम्म घाटमै रही माघ 1 गते बिहान 7 बजे उनको निधन भएको थियो। कतै कतै शिकार खेल्न गएका बेलामा बाघको आक्रमणमा परि गहिरो चोट परि घाइते भएको हुँदा मृत्यु भएको समेत उल्लेख छ। घाटमै राखिएको बेला उनले नेपालको भू राजनीतिक अवस्था, सामाजिक जीवन, प्रतिरक्षा र विकासका सन्दर्भमा उपदेशहरू दिएका थिए, जसलाई दिव्य उपदेश समेत भनिन्छ। नेपाल 2 ढुङ्गा बीचको तरुल जस्तो रहेछ, दक्षिणको बादशाह महाचतुर रहेछ, जाई कटक नगर्नु, झिकी कटक गर्नु, नेपाल 4 वर्ण 36 जातको साझा फुलबारी हो इत्यादि सान्दर्भिक उपदेशहरू पृथ्वीनारायण शाहले दिएका थिए। यो मुलुक 2 ढुङ्गा बीचको तरुल जस्तो छ, प्रजा मोटा भया दरबार बलियो रहन्छ। देशका महाजनहरू हाम्रा मुलुकमा आया भने दुनिया कंगाल गरी छाड्छन्। देशका कपडा लगाउन मना गरिदिनु, आफ्नो देशको कपडा बन्न जान्नेलाई नमुना देखाइ सघाउनु,
मेरा साना दुःखले आर्जेको मुलुक होइन, सबै जातको फुलबारी हो। सबैमा चेतना भया।